कदी जुलफी बार कुएं कुएं कबाल बार कुएं कुएं पार्टन कदीले भयो भयो भंजन आसनी उब्रे भंजन के जब कदन भयो फिल्म त भयो नि तपाई ज्योति मगरले भेटिस के भन्नुहुन्छ त्यसले भेट्ने हो भने त मेरो सोइना आओस् आ भन्छ त मेरो सोइना आओस् आ टोइलेट मैले लौ गिरगाम तिन रातसम्म गिरगाम तेरो शक्ति भयो तेरो मेरो शक्ति भयो मेरो भन्छ मैले ज्योति मगरसँग दौडी खेल्न मन छ दौडी खेलेछु अझै खेल्छु 70 वर्ष पुग्यो भने अझै 75 वर्ष पुग्यो भने खेल्छु अझै पनि केटाको नक्कल देखेँ भने त मैले डिङ्गाल स्वरलाई भन्छ मेरो छेउमा नक्कल पार्ने त मैले स्वरलाई भन्छु मैले त यस्तै हाम्रो विकास नदिने नेता त मेरो छिटो आउने नै अझै ठुनकै दिन्छु अझै भाँच्छु नाट नभयो भने कान नसुनि पनि हो त बासी त भेट भयो पहिलोचोटि भेट हुने बेला हजुर के भन्नुभएको थियो हजुरले खुसी त बासी त जो बिहा गर्नुभयो नि सित भेट हुने बेला पहिलोचोटि के भन्नुभएको थियो उहाँले मेरो बाले हैन बा नै तपाईको श्रीमानले जो बित्नु भयो अहिले हजुर मेरो बड्डोले हजुर सुरुमा भेटुन बेला कष्ट भएको थियो अरे अब पहिला अब अर्का घर जान लाज पनि लाग्छ डर पनि लाग्छ हेर्नुहोस् अब जान अब सासू ससुरा हुन्छन् नन्देवर हुन्छन् जेठाजु जेठानी हुन्छन् बाटिनले गाली गर्ने हुन् बाटिनले अब खान बेला पनि अलि मसी खाओ भन्ने हुन् बा अलि थोरै खान्छ खाने खाओ भन्ने हुन् अलि थोरै खाँदा पेट भरिन्न अलि धेरै खाँदा बा गाली गर्ने हुन् उहिलेको जमाना त भयो अहिले कुखुराले आटो खान्न उहिले मान्छेले भात पान्न थियौँ हेर्नुहोस् उहिलेको जमाना के कुरा गर्ने 5 रुपियाँ मासुले जिटाएर रोटे रोटे हिँड्ने मम अहिले 5 रुपियाँ मासु पाइन्छ 5 रुपियाँ जिउ सरै दिन्न दिन्छन् उसले 5 रुपियाँ मासु जिटाएर रोटे रोटे हिँडे आम म 5 रुपियाँ भैँस मासुले रोट्दै जा बोकेर हिँडे आम अब त भनेर भइन गरिन् अब त भइन नि टोटा अब बोटी भयो दाँत झोरी भयो कान सुन्दैन बाबु आँखा ऊ पार पार भर्ना छर लगेर देख्थे जवाङ देख्थे अब देख्दैन अब म बोटी त भइयो नि केटाकेटीहरूको यो नक्कल देखेर कस्तो लाग्छ आमा अझ पनि केटाहरूको नक्कल देखेँ भने त मैले डिङ्गाल स्वरलाई भन्छु मेरो छेउमा नक्कल पार्ने त मैले स्वरलाई भन्छु मैले त मेरो ओबार नहिँड्ने भन्छु मेरो ओबार नहिँड्ने भन्छु पहिलाको पोसाकहरू छोडे है छोडे हामीले त उहिले त छिटको गुन्ने पान्न थियौँ छिटको कहिले पान्न थियौँ अहिले त सुराल कुटा रे अन्त अझ सर्ट पाँच रे यस गर्दा हिँड्छन् यस्तै मेरो ओबार हिँड्नु भन्दा पाँच हान्ने भन्छु मेरो ओबार त हिँड्न दिन्न मैले 80 वर्षको आमाले भन्नुभएको थियो पोइन्ट कुर्ता सुरुवाल लगाएपछि खामा उभिएजेस हुन्छ रे कष्ट हुन्छ मैले हड्डे उभ्याएस्तै देख्छु पोइन्ट सुरुवाल गरेर पोइन्ट लगाएको सर्ट लगाएको मान्छे मेरो ओबार उभो मैले मोजन हड्डे टङ्क्रा उभ्याएस्तै देख्छु सारी हजुर सब पक्क सायद पारौँ न काम्रो आइ डुले नि भन्छु त्यहाँ त मैले त हड्डे जस्तै देख्छु मैले त झन् हजुर पाँडे भन्ने थाहा छ कि पाँडे पाडेर जाल भन्नु अब त्यहाँदेखि फिल्म देख्छु चिन्दैन हेर फिल्म हेर्न मन लाग्छ फिल्म त रात दिन हेर्छु कस्तो कस्तो फिल्म हेर्नुहुन्छ माया प्रेमको कि कति माया प्रेम लाएको हुन्छन् कति भक्कुरा भोग लडगरा हुन्छन् कतिले टरुन टन्नेरी एकदम लटारा लटार घिसारा घिसार गरा हुन्छन् कति जुल्फीबाट कुँ कुँ कपालबाट कुँ कुँ पार्छन् कतिले भयो भयो भन्छन् आफ्नै उब्रे हुन्छन् त्यस्तो पो गर्छन् भयो फिल्म त भयो नि बुवासँग भेट हुँदाखेरि यस्तै रमाइलो हुनुहुन्थ्यो तपाईँ म यति रमाइलो गरेँ मेरो बड्डोसित भेट हुँदा बड्डोसित बट्टै बट्टै भयौँ औँला पार पार गर्दै हिँड्यौँ एकदम गालानु माइखा खा गर्दै हिँड्यौँ आमा तपाईँको विवाह चाहिँ भागेर भयो कि मागेर म मेरो मागेर पनि भा हो भागेर पनि भा हो एकफेर मागेर भयो एकफेर भागेर भयो दुईचोटि भयो आमा दुई छोरा मागेर पनि भयो भागेर भयो दुई घरबार कि एकै एउटै श्रीमानसँग मागेर भागेर होइन एउटा मागेर एउटा भागेर मैले धार्ने मैले धार्ने कुरा पनि छोडा पनि छैन मैले सधैँ धार्दैन साथी वर्षको बिहे गर्नुभएको मेरो हजुर
एक वर्ष एक दुईटा बिहा मागेर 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 11 वर्षको भागेर 19 वर्षको भयो दिदाता 11 वर्षको सानो उमेरमा बिहा भागे मागेर 11 वर्षको भागेर 19 वर्षको भागेर बिहे गर्दा घरमा तपाईँलाई मन लागेन बस्न बस्न गएर सानै हुनुहुन्थ्यो के त अब सानो उडासम न बसे टोरुन भए भागे हो धानी म चाहिँ धान चल कुरा छैन अहिलेको बुढासँग कति वर्षको अहिले बित्नु भयो अहिले बुढासित अब उनी 8 भएन केटा 8 भए हुन्छ र अब 3 भएन छन् अरू सबै विदेश गइया आमा हजुर तरुणीको बेला त तपाईँ त दाउरा चिर्ने घाँस काट्ने मान्छे पटकाउने गर्नु अरे तरुणीको बेला त यस्ता त्यस्ता लोङसाल त मैले मुला माझान भाँचे मुला भाँचे लाउँथे कमजोर भावो आमाको जोस चाहिँ थियो जस्तो लाग्यो किनभने अहिले यो 70 वर्ष पुग्नु भएको छ होइन अहिले नै यस्तो चर्चित पार्नु भएको छ यहाँ सबैलाई छक्कै पार्नु भएको प्रश्न गर्ने आमा हजुर तपाईँ ज्योति मगरले भेटिस के भन्नुहुन्छ त्यसले भेट्ने हो भने त मेरो सोइना आओस् आ भन्थ्यो त मेरो सोइना आओस् आ तैँले मैले लौ गिरगाम तिन रातसम्म गिरगाम तेरो शक्ति भयो तेरो मेरो शक्ति भयो मेरो भन्थ्यो मैले ज्योति मगरसँग दोरी खेल्न मन छ दोरी खेलेछु अझै खेल्छु 70 वर्ष पुग्यो भने अझै 75 वर्ष पुग्यो भने खेल्छु आमा बुवा बितेको कति वर्ष भयो अहिले 5 वर्ष हुन्छ ए भयो 5 वर्ष हुन्छ श्रीमानको त याद आउँछ होला नि आमाको आफ्नो छोरा जोराको पनि याद नआउने कस्तो गरेको श्रीमानजी होला कस्तो गरेको आमा होला नि कतिखेर एडर आउँछ आमा कति बेला चाहिँ अब आफ्नो जसले दुःख पर्छ उठेर आउँछ सही हो सही यो आफ्नो दुःख परिस आउनु त नि सुकोमा कोला आउँछ र सुकै त सुकै थियो नि अब आफ्नो दुःख पऱ्यो भने त होइन र जोराको जोरी जोरीको जोरा सबैले जोरा मरि पनि जोरीले याद आउने जोरी मरि पनि जोराले याद आउने त्यो हो टागेर बुवासँग झगडा गर्ने यताउता हुन्थ्यो गरौँ हामी झगडा गर्नु भयो मेरो बटुवाले अरूले सिङ्गी खाँडै जस खानु हुन्थ्यो होला नि होटो त हो त के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त आमा मेरो बटुवाले त के भएन मैले मेरो बटुवा छेउँदै रातभरि दिनभरि नानी काख्नु हाली हाली गीत गाए पनि मैले मेरो बटुवाले के पनि भएन गीत मेरो बटुवाको मुख भए नि छेउमै भए नि गीत गाइरहे हजुरको बुढाले पनि गाउनुहुन्थ्यो गाउँथे तिनले पनि गाउँथे आमा डोरी त खेल्नुहुन्थ्यो होला नि डोरी त मर्न थाल्ने आमा हजुर त्यो तरुणी हुँदाखेरि के थियो तपाईँको चाहना सपना के थियो तरुणी हुँदाखेरिको चाहना त अब के चाहना हो रातभरि भयो नि गिर्गाउने दिनभरि अनि गिर्गाउने अब डम्बु मारेर गम्काउने अरू के चाहना गर्ने घाँस काट्ने गोला जाने 60-70 बाख्रा गोला जाने 30-35 गाईको गोला जाने हेर्नुहोस् उहिलेको मान्छे हो गाई बाख्रा पाले त भइयो अहिले त पालेन अहिले त कुकुर पनि पाल्नु कुखुरा पनि पाल्न अहिले आमा पहिला त जसको धेरै सम्पत्ति छ जसले धेरै गाई बाख्रा पालेको छ जसको बारी घर धेरै छ त्यहीसँग पहिला जाने भन्ने हुन्थ्यो अरे नि ठुलो भइन्न मैले त ठुलो भइन्न आफ्नो आफ्नो लेखाको भावना जान्छ हु जान्छ मान्छे देखिएको हुन्न लेखिएकोले हुन्छ त अब देख्ने त अब घोरे बजार त्यत्रो महल एकदम बिल्डिङ ठोकेर बसेको छ नि त पहिला जान्छु भने त्यो लग्छ र हामीलाई लग्दैन नि त लग्न आफ्नो तपाईँले के खानु के चाहिँ खानु भएर यस्तो अर्ग्यानिक हुनुहुन्छ अझै पनि तपाईँ मैले अरू के खानु उहिले अब यात्री हुँदाखेरि आटो खाएँ साग सिना खाएँ अदाल भुलि आटो खनेर खानुभयो कि भएन अब गिठा टरुल खन्थ्यो नि मेरो जेरोबाले गिठा खाएँ टरुल खाएँ टेकुना खाएँ सबै खाएँ पुलो मान्छेले के खाएन सिस्ना भए साग सिस्ना सबै भन्नु पोसिलो एक दोकान लिएर आउनुहुन्थ्यो म टरुल खन्ने त अब दाँड भएन कि बर्गट भएन कि पटाइन कि टरुल खन्नु त जान्थे त भयो नि इति लिउँदै इति ठिक आमा अनि यस्तो जोस अझैसम्म न जोसिलो हुनुहुन्छ है अहिलेसम्म केटाकेटीहरूलाई त कार्यक्रम पार्नुहुन्छ
अन्त पाल्छु मेरो छोराको मेरो छोराको मेरो जन मेरो छोराले मेरो छोराको छोरा पनि अब मेरो नाति बिहा गर्ने भएको छ हजुर मेरो छोरा यो चाहिँ भित्र हेर्छ त आमा झोक्या छ नि भन्छहरू पाए चेन्न भाग छ न त पनि डेल चुहेर गुरुम गा हजुर हजुर मैले छोरा छोरी बुहारी झोके पनि त डेल चु छपना आमा हजुरको माइत चाहिँ कहाँ हो मेरो माइत डाङ हो डाङ कुन ठाउँ डाङ मसिना पातेर काप्रे खोला भन्छन् हो काप्रे खोला रोग आएको छोरी अम्म काप्रे खोला रोग आएको छोरी फरवरी घटी पर्यो अब मेरो होइन र छोरी हुनुहुन्छ पहिला होइन छेत्री होइन मगर जम रोका मगर जम जवाङ छोरी नि रोका मगर हो त्यस्तै रोका मगर छोरी जवाङ रोका बुगाल ठिक छ आमा कुराकानी गरिदिनु भयो पुराना अनि हाम्रो नेताहरूलाई पनि केही नेताहरूलाई त अब नेताहरूले त मैले मेरो छिमेकी भेट्ने त लाइन त्यो गुन्ने फेटा मैले अन्तिममा के भन्नु छ आमा मैले अब मैले अरू के भन्न हाम्रो गाउँमा म मरे पनि मेरो छोरा नाति हाम्रो गाउँमा गाडी मोटर आओस् हो कि होइन म मर्ने म नहिँडिनु आँखाले देख्ला कहिले कहिले हिँडी पनि जाना मेरो छोरा नातिहरूले यहाँ गाउँ सबै यहाँ गाउँले उसले मेरो दाजुभाइ दिदी बहिनी इष्टमित्र मेरो यो एरियाभरि सबैले सुविस्ता आओस् हो कि होइन हाम्रो त जो दुःख परो परो उहिलाको मान्छे हौँ हामी त भिर खर हिँड्यौँ रुख पिँढा गऱ्यौँ यी यति हुनुहुन्छ यी माइल भाइ होइन र नानी बोकेर पनि गऱ्यौँ अब मान्छेले सुख खोज्छन् सुखले सुख दिने नि कहिठाउँ सुख सुख कहिठाउँ दुःखै दुःख यो के हो यो सरकार यो सरकार हो कि भरकार हो यो सरकारभरि मैले नाम माने छैन हुनेले हुने हुने हामी हाम्रो हाम्रो सात नम्बर हिँडी छँदै छैन कि अब आमाको चाहिँ सपना होस् कि यहाँ म बाँचिन्जेलसम्म यहाँ बाटो आउस मोटर चाहिँ आउस मैले मेरो बारी बार छिर छिरन पाम क्या हजुर हिँटिवा छ मेरो बारी हिँटिवा छ मेरो बारी बारीभरि हिँटिवा छ भाइ घरभरि ऊ भर डाँडा छ एकल गोरुले एक सेर आउने बेला बिसमा बस्छ हो बरु मेरो बारी बार दिन्छु क्या मैले गाडीको बाटो तर आउनु पर्यो आउनु पर्यो ठिक छ आमा आउनु पर्यो धन्यवाद यस्तो कुरा गर्ने अवसर मिलोस् तपाईँसँग फेरि पनि है हजुर अब तपाईँ आमा चाहिँ 200 वर्ष बाँच्नु भयो अरे भनेर फेरि कुराकानी गर्नु पाऊँ।